कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 203 जनाको मृत्यु, यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4669। पछिल्लो 24 घण्टामा 8520 जनामा संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 107336। सक्रिय संक्रमित मध्ये 98869 जना होम आइसोलेसनमा र 8467 जना संस्थागत आइसोलेसनमा। पछिल्लो 24 घण्टामा 6135 जना कोरोना भाइरस संक्रमण मुक्त, हालसम्म संक्रमण मुक्त हुनेको संख्या 327653 पुग्यो। प्रधानमन्त्री केपी ओलीद्वारा 42औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण सम्पन्न, पुरानै जिम्मेवारीका साथ मन्त्रीले पनि लिए शपथ। पदभार ग्रहण गर्दै अर्थमन्त्री विष्णु पौडेलले सरकारको सम्पूर्ण सामर्थ्य कोरोना रोकथाम र न्यूनीकरणमा लगाउने बताए। कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई गतिशील बनाउने गरी आगामी बजेट आउने जानकारी। दोस्रो पटक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त भएका कृष्ण गोपाल श्रेष्ठद्वारा कोभिडले आक्रान्त बनाएको शिक्षा क्षेत्रलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने भनाए। बहुमत जुटाउन असफल भएको विपक्षी गठबन्धनका नेताहरूद्वारा मुलुकको राजनीति थप गिजोलिएको निष्कर्ष, प्रधानमन्त्री केपी ओलीले मुलुकलाई निर्वाचनको बाटोमा लैजाने तयारी गरेको भनाए। पार्टी एकता कायम राख्न पार्टी कमिटीलाई 2 जेठ 2075 फर्काउने सहमति, फागुन 28 गतेको निर्णय फिर्ता गर्ने पनि सहमति। दुवै विषयमा अध्यक्ष केपी ओली सहमत भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको दावी। प्रतिगामी शक्तिका विरुद्ध एकताबद्ध हुन माओवादी केन्द्रका अध्यक्ष दाहालको आग्रह, जनताको बलिदानबाट प्राप्त हक अधिकारमाथि प्रहार भइरहेको आरोप। पूर्व रानी कोमल शाह 3 हप्ताको उपचारपछि कोरोना संक्रमणबाट मुक्त, 21 दिन अघि अस्पताल भर्ना भएकी शाह शुक्रबार अपरान्ह डिस्चार्ज। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै संयन्त्र परिचालन गर्ने, सिंहदरबारमा पदभार ग्रहण गर्दै प्रधानमन्त्री केपी ओलीद्वारा महामारीको समयमा सेवाभावका साथ सहयोग गर्न पनि आग्रह। कोरोनाका कारण जनकपुर जयनगर रेल सञ्चालन स्थगित, अवस्था सामान्य बनेपछि रेल सञ्चालन गरिने। डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत महसुल विवाद, प्राधिकरणले गर्यो आफ्नै निर्णय सदर। हुन्सा बस्ती 2 सातादेखि टेलिफोन विहीन, टावरमा समस्या आएको दूरसञ्चार कार्यालय ताप्लेजुङको भनाई। प्रदेश 2 मा 100 शैयाको कोरोना अस्पताल बन्दै, 20 शैयाको आइसियू सहितको संरचना 15 दिनमा सक्ने लक्ष्य। जिल्ला अस्पताल रुकुममा अब कोभिडको मात्र उपचार, संक्रमितको उपचारका लागि मात्रै आइसोलेसन सहित 72 शैया हुने। आइसोलेसन सेन्टर निर्माण गर्दै जुम्लाका 7 स्थानीय तह, संघीय सरकारले 10 लाखका दरले बजेट सहयोग। दैलेखमा स्वास्थ्य कार्यालयका प्रमुखको सरुवा भएसँगै लाखौंको भेन्टिलेटर र आइसियू प्रयोग विहीन, दक्ष जनशक्तिको अभाव। अर्घखाँचीमा आमदानीको बलियो स्रोत बन्दै स्मार्ट कृषि कार्यक्रम, स्थानीय सरकारले पनि कृषि र पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन। ललितपुरको गोदावरीमा 43 रोपनी 15 आनामा निर्मित सम्मेलन केन्द्रको उद्घाटन आज हुँदै प्रधानमन्त्री निवासबाट भर्चुअल रूपमा उद्घाटन गरिने। कर्णाली प्रदेश कोभिड अस्पतालले रोक्यो नयाँ बिरामी भर्ना, जनशक्ति र बेड भए पनि अक्सिजन अभावले समस्या पारेको भनाए। नेपाल कोरिया मैत्री अस्पतालले आफ्नै प्लान्टबाट अक्सिजन उत्पादन सुरु गर्दै पहिलो चरणमा दैनिक 30 सिलिन्डर अक्सिजन उत्पादन गर्ने तयारी।
निषेधाज्ञा अवधिभर वाणिज्य बैंकद्वारा डिमैट खाता खोल्ने कार्य बन्द, भीडभाड कम गर्न अधिकांश सेवा बन्द गरिएको भनाए। कोरोना संक्रमणले आक्रान्त बनाएको भारतले कोरोना विरुद्धको खोप निर्यात घटायो, पहिलो डोज लगाएर बसेकालाई समस्या हुन सक्ने। सरकारको लापरवाहीले कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप, नागरिक आफैलाई सचेत हुन आग्रह। संघीय सांसदहरूलाई कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन आजबाट सुरु, जनतालाई लगाउने खोपको भने छैन टुङ्गो। चितवनमा जेठ 13 गतेसम्म निषेधाज्ञा थप गर्ने डिसिसिएमसीको निर्णय, पहिलो चरणको निषेधाज्ञाले कोरोना नियन्त्रणमा सहयोग गरेको निष्कर्ष। नुवाकोट स्थित तादी खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर 19 वर्षीय मिलन तामाङको मृत्यु, अन्य 5 जना प्रहरी नियन्त्रणमा। मुस्लिम समुदायको विशेष पर्व ईद उल फित्र आज मनाइँदै, सावधानी अपनाएर पर्व मनाउन आग्रह। बागलुङमा विवाह भोजमा सहभागी एकै घरका 3 जनाको कोरोना संक्रमणबाट मृत्यु, 15 दिन घरभित्रै बसिदिन स्वास्थ्य शाखाको आग्रह। काभ्रेका विभिन्न उद्योगमा खाली रहेका 67 थान अक्सिजन सिलिन्डर प्रहरीद्वारा संकलन, सिलिन्डरमा अक्सिजन भरी जिल्लाका अस्पतालमा वितरण। हास्य कलाकार शिवहरि पौडेलमा कोरोना भाइरस संक्रमण पुष्टि, एपीएफ अस्पतालमा अक्सिजनको सहयोगमा उपचार हुँदै। रूपन्देहीमा कोरोना संक्रमितको उपचारमा दैनिक 700 सिलिन्डर अक्सिजन अपुग, लोडसेडिङका कारण उद्योगले क्षमता अनुसार उत्पादन गर्न नसकेको गुनासो। 89 जना संक्रमित रहेको मुस्ताङमा चिकित्सक र स्वास्थ्य उपकरणको अभाव, जिल्लाभरि कोरोना फैलिँदा स्थानीयवासी त्रसित। नेपाली कङ्ग्रेस गुल्मीद्वारा जिल्ला अस्पताल तम्घासलाई 50 सिलिन्डर अक्सिजन सहयोग, अस्पतालका डाक्टर उत्तम पाच्याद्वारा धन्यवाद व्यक्त। पर्सामा निषेधाज्ञा उल्लङ्घन गर्ने 5 जना विरुद्ध मुद्दा, सार्वजनिक हित विरुद्धको अपराध र संक्रामक रोग ऐन 2020 अनुसारको कसुरमा अनुसन्धान जारी। कर्णाली प्रदेशमा कोरोनाबाट एकै दिन 12 जनासम्मको मृत्यु, पछिल्लो 5 दिनमा 47 जना भन्दा धेरैको ज्यान गयो। अध्यागमन विभागले आफ्नो सेवा दिउँसो 3 बजेसम्म मात्र सञ्चालन गर्ने, कोरोनाका कारण समय सीमा तय गरिएको भनाए। पर्सा जिल्लामा सरकार र जिल्ला विपद व्यवस्थापन समितिले 20% सैया छुट्याउन निर्देश दिएको, महिनौ बितिसक्दा पनि कार्यान्वयन भएन। निषेधाज्ञाका कारण दैनिक च्याला मजदुरी गरेर जीवन गुजारा गर्नेहरूका लागि समस्या, जय महाङ्काल युवा समूहले उनीहरूका लागि खाना खुवाउँदै। अक्सिजनको व्यवस्थापन स्वास्थ्य मन्त्रालय आफैले गर्दै, कैलालीमा अक्सिजन नहुँदा आइसोलेसन सेन्टर सञ्चालन हुन सकेन। विपक्षी गठबन्धनका नेताहरूबीच देउवा निवासमा छलफल, संविधानको रक्षा र लोकतन्त्रका लागि दीर्घकालीन रूपमा सहकार्य गर्ने समझदारी। ताजाकोट गाउँपालिकामा हालसम्म 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, अत्यावश्यक बाहेक सम्पूर्ण सरकारी तथा गैर सरकारी सहित सम्पूर्ण स्वास्थ्य संस्थाहरू बन्द गर्ने निर्णय। कैलालीको गेटा मेडिकल कलेजमा बनाइएको आइसोलेसन सेन्टर सञ्चालनमा ढिलाइ, अक्सिजनको व्यवस्था नभएकाले सञ्चालन गर्न ढिलाइ भइरहेको धनगढी उपमहानगरपालिकाको भनाइ। आदि खोलामा लोपोन्मुख सहर जातको माछा संरक्षणका लागि 5,000 माछाको घुरा छाडियो, माझी समुदायको आय आर्जनमा समेत वृद्धि। अमेरिकी श्रम बजारमा सुधार, बेरोजगार भत्ता दावी गर्नेको संख्या 4,73,000 मात्र। इजरायलले गाजा स्थित सीमा क्षेत्रमा ठूलो संख्यामा सैन्य बल तैनात, प्यालेस्टिनी विद्रोही संगठन हमासमाथि कारवाही गर्ने योजना।
अमेरिका में कोरोना भाइरस विरुद्ध को खोप लगाकरले मास्क बिनै हेडुल गर्न पाउने राष्ट्रपति जो बाइडेन द्वारा खुशी व्यक्त। कोरोना भाइरस विरुद्धको चिनिया सिनोभ्याक खोप निकै प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष। चिनिया खोपको पर्खाईमा रहेका मुलुक उत्साहित।